नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्सं यो रावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शांति। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं। पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्री नारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभु नै परम तत्व हुनुहुन्छ भनेर प्रतिपादन गर्ने महनीय शास्त्र श्री विष्णु पुराण, जसलाई पुराण रत्नको संज्ञा दिनुभएको छ पूर्वाचार्यहरूले। यस महान ग्रन्थको क्रमबद्ध चिन्तन गर्दै हामी आइरहेका छौँ। तत्व, हित अनि पुरुषार्थ, यी तीन मूलभूत विषयलाई बताउनु नै अध्यात्मशास्त्रको कर्तव्य हुन्छ। त्यसैभित्र चिद अचिद ईश्वर अनि जीवात्माको भोग, उसको मुक्ति अनि मोक्षका लागि उपाय अनि शरीर छुटिसकेपछि जीवले प्राप्त गर्ने गति, यी तमाम विषयहरू पर्दछन् भनेर हामीले प्रथम दिनमै चिन्तन गरिसकेका छौँ। हामी हिजो श्रवण गर्दै थियौँ श्री पराशर महर्षिका सन्निधिमा मैत्रेय ऋषिले साष्टाङ्ग प्रणिपात गरेर केही जिज्ञासा गर्नुभयो। जगतका मूल कारण को हुनुहुन्छ, कसरी यो जगत बन्दछ भनेर। शास्त्रले यही नै बताउनु भएको छ, कारणं तु ध्येयः, जो कारण हो उसैको ध्यान गर्नुपर्दछ। त्यसकारणले पुराणको प्रारम्भ नै प्रश्नबाट अनि त्यसको समाधानमा तत्वको प्रतिपादन भएको हुन्छ। उहाँले आफ्नो आख्यान बताउनु हो, मलाई जसरी कृपा गरेर मेरा आचार्यले जुन तत्वको उपदेश गर्नुभएको थियो त्यही नै आज तपाईलाई म सुनाइरहेको छु। मेरा आचार्य, मेरा पिता शक्ति, जो वशिष्ठका पुत्र हुनुहुन्छ, साक्षात ब्रह्माका पुत्र वशिष्ठ, यो ज्ञान परम्परा क्रमशः आउँदै गएको छ। त्यसमा पनि मलाई पुलस्त्य ऋषिको ठुलो वरदान मिलेको छ। उहाँका आशीर्वादले, मेरा पितामहका आशीर्वादले जे मैले प्राप्त गरेको छु म त्यही नै सुनाउँदैछु भनेर विष्णु सकाशाद उद्भूतम जगत तत्रैव च स्थितम
स्थिति संयमकर्ता सो जगतोस्य जगच्च भनेर भगवान जगतका सृष्टि स्थिति संहारक हुनुहुन्छ, उहाँ नै मूल हुनुहुन्छ भनेर बताउँदै हुनुहुन्छ। सारा जगत भगवानकै शरीर हो, भगवान स्वयं यसका मूल उपादान कारण हुनुहुन्छ। त यो जगतका रूपले पनि भगवान स्वयं व्यापक बनेर रहिबक्सन्छ। त्यसकारणले शास्त्रले बताएका छन् जगत सर्वम शरीरन्ते तत्सर्वम वै हरेस्तनुः। यो सम्पूर्ण जगत भगवान श्री हरिकै श्री विग्रह हो। श्रीमद् भागवत महापुराणमा पनि नवयोगेश्वरहरूले एकादश स्कन्धमा यही कुराको उपदेश गर्नुभएको छ महाराज निमिलाई। खम्बायुमग्निम सलिलं महिं च ज्योतिंसि सत्त्वानि दिशो द्रुमादीन् सरित समुद्रांश्च हरे शरीरं यत्किञ्च भूतं प्रणमेद अनन्यः। यी नदीहरू भए, त्यसै गरी समुद्रहरू अनि पृथ्वी जल तेज वायु आकाश गरेका यी जति पनि दृश्य तत्त्वहरू छन्, यी ज्योतिर्गणहरू छन्, सारा वृक्षहरू छन्, हिमालय आदि गरेका यो सबै चिज भनेर जो जगत भनेर हामी जान्दछौँ, यो सबै भगवान श्रीहरिकै श्री विग्रह हो। भगवान नै स्थूल रूपले यसरी व्यक्त बनेर रहिबक्सन्छ। त्यसकारणले भगवान जगत बनाउनेवाला पनि हुनुहुन्छ र जगत स्वरूप पनि भगवान नै हुनुहुन्छ। हरिरेव जगत जगदेव हरिहि, हरितो जगतो नहि भिन्न तनुः। हरि नै जगत हुनुहुन्छ, जगत नै हरि। हरि र जगतमा कुनै प्रकारको भेद छैन भनेर यसरी शास्त्रकारहरूले अनुभव गर्नुभएको छ। त्यस्ता परमात्मा जसको स्मरण गर्नुभयो मङ्गलाचरणद्वारा। प्रथमतः ग्रन्थका प्रारम्भमा ओमकारको निर्देश गरेर मङ्गलाचरणको सङ्केत भएको थियो। यहाँ अहिले वक्ता स्वयं पराशर महर्षि आफ्ना इष्टदेव भगवान सर्वेश्वर नारायण प्रभुको इष्टदेव नमस्कारात्मक मङ्गलाचरणद्वारा स्मरण गर्दै हुनुहुन्छ र वाचिक अभिवादन पनि गरिरहनु भएको छ। यसद्वारा अविकाराय शुद्धाय नित्याय परमात्मने सदैकरूपरूपाय विष्णवे सर्वजिष्णवे। हामीले हिजो सुनेका थियौँ 3 प्रकारका मङ्गलाचरणहरू। एक आशीर्वादात्मक मङ्गलाचरण, अर्को वस्तु निर्देशात्मक र अर्को इष्टदेव नमस्कारात्मक। आशीर्वाद समय विशेषमा सानाले ठुलालाई पनि दिने यो शास्त्र परम्परा छ र शिष्टाचार परम्परा छ भनेर हिजो हामीले सुन्यौँ। त्यसै गरी वस्तु निर्देशात्मक मङ्गलाचरण आफूले बनाउन लागि ग्रन्थमा कस्तो विषय वस्तुको प्रतिपादन भएको छ त्यसको सङ्केत गर्दै आफ्ना इष्टदेवलाई पनि सम्झने। र अर्को हुन्छ इष्टदेव नमस्कारात्मक मङ्गलाचरण, जहाँ केवल आफ्ना इष्टदेवका सन्निधिमा गएर प्रणाम गरिन्छ, आफूले जानेका भाषामा स्तुति गरिन्छ अनि आज्ञा मागेर आफ्ना कार्यमा लागिन्छ र त्यो कार्य सफल हुन्छ। त्यहाँ भएका सारा विघ्नहरू हट्छन् भनेर बताइएको छ। यहाँ पहिले इष्टदेव नमस्कारात्मक मङ्गलाचरण र साथसाथमा तत्त्वको प्रतिपादन भएको हुनाले यो वस्तु निर्देशात्मक मङ्गलाचरण पनि हो भनेर बुझ्नुपर्छ। मङ्गलाचरण किन गर्ने, भगवानलाई किन वन्दना गर्ने, भगवानबाट हामीलाई के लाभ छ? हामीले कसैलाई प्रणाम गर्छौँ, कसैका अघिल्तिर झुक्छौँ अथवा नमस्कार भन्छौँ, कसैका चरणमा गएर शिर राख्छौँ भने त्यहाँ 2 उपलब्धि हाम्रा लागि बनेको हुनुपर्छ अनि मात्रै हामी त्यहाँ झुक्दछौँ। एउटा त हाम्रो स्वार्थ सिद्ध भएको हुनु पर्यो, अर्को सम्बन्धमा उहाँ हाम्रा लागि मान्य हुनुभएको भयो भने मात्रै त्यहाँ वन्दना हुन्छ। जस्तो स्वार्थ छ हामीलाई, कोही व्यक्ति दुराचारी छन्, फटाहा छन्, अत्यन्तै निन्दित व्यवहार गरिराखेका छन्, तर पनि उनीबाट केही काम बनाउनु परेको छ भने गएर 2-4 शब्द उनको स्तुति गरिन्छ, गएर झुकिन्छ अनि त्यो काम बन्छ। हाम्रो त्यो काम बनाउनका निमित्त, त्यो स्वार्थ सिद्ध गर्नका निमित्त हामी गएर कसैसँग झुक्छौँ, केही गरिदिएको होस् उसले। अथवा सदाचारी नै कोही छन्, उनले पनि केही गरिदिन्छन्, हामीलाई आशीर्वाद प्रदान गर्दछन्,
अथवा हाम्रो अभिष्ट सिद्धि गरिदिन्छन्, त्यस कारणले उनका अघिल्तिर हामी झुक्दछौँ। यो पनि स्वार्थकै निमित्त प्रणाम। अर्को हुन्छ सम्मान, अनिवार्य गर्नुपर्ने सम्मान। यद्यपि उनी आफूले सम्मान गर्न योग्य छैनन् आचरणका दृष्टिले, तर पनि मान्यजन परिदिए उनलाई अभिवादन गर्नुपर्ने आफू र अभिवादन लिइदिने उनी, त्यस्तो सम्बन्ध पर्यो, नाता पर्यो भने चित्त नबुझी पनि गएर उनका घोडामा शिर राखिन्छ, प्रणाम गरिन्छ। यी दुई अवस्थामा व्यक्ति झुक्छ, कि स्वार्थ हुनु पर्यो कि त सम्बन्ध हुनु पर्यो। यो दुई अवस्था नभइकन कसैले कसैलाई प्रणाम गर्दैन। अन्यथा हामी दिनभर व्यवहार गर्दछौँ, जोसुकैलाई प्रणाम गर्ने हो भने यो अव्यवस्था बन्न जान्छ। सबैलाई प्रणाम गरेको गरै गर्ने हो भने दिनमा सबैसँग भेट भएको भइ नै हुन्छ। तर कोही खास व्यक्तिलाई हामी प्रणाम गर्दछौँ, कसैलाई वास्तै गर्दैनौँ, किनभने हामीसँग जसको स्वार्थ र सम्बन्ध बनेको छ उसलाई प्रणाम गर्ने, हामीसँग जसको स्वार्थ पनि जोडिएको छैन अनि सम्बन्ध पनि जोडिएको छैन भने उसलाई हामी बेवास्ता गरिदिन्छौँ। त भगवानसँग हाम्रो कुनै त्यस्तो नाता छ कि अथवा भगवानले हाम्रो कुनै स्वार्थ सिद्ध गरिदिनु भएको छ कि किन प्रणाम गर्ने? ज्ञानीहरूले बताउनुहुन्छ भगवानबाटै हाम्रो सम्पूर्ण अभिष्ट सिद्ध भएको छ। जगत भनेर जसलाई बताइन्छ, जगतमा मूलतः पहिले जड र चेतन, ज्ञान शून्य चिजहरू र ज्ञानवान चिज। चेतनमा पनि देवता, मनुष्य, तिर्यक र स्थावर, 4 कोटि। जो हिँड्न सक्दछ उसलाई जङ्गम भनेर बताइन्छ। देवता हुन्, मनुष्य हुन् अथवा यी जानवरहरू, कीट पतङ्ग सबै तिर्यक कोटिमा आउने। अनि स्थावर भनेर जसलाई बताइयो ऊ जहाँ उम्रन्छ त्यहीँ समाप्त हुन्छ, कहीँ हिँड्न सक्दैन, रुख बिरुवा इत्यादि सबै। यी सबैमा विचार गर्ने हो भने पनि मनुष्य अत्यन्तै विवेकशील हो। भगवानले धेरै नै ज्ञान प्रदान गर्नुभएको छ यसलाई। यति सुन्दर शरीर भगवानले प्रदान गर्नुभयो, यति सुन्दर इन्द्रियहरू हामीलाई प्रदान गर्नुभयो भगवानले। हाम्रो शरीरको बनावट नै यस्तै छ कि अर्काको उपकार गर्न सहज छ। हामी केही दिन सक्छौँ अरूलाई, कसैलाई सहयोग गर्न सक्दछौँ। यस्तो उत्तम मानव देह भगवानले प्रदान गर्नुभयो। सामान्य कार्य गरिदिने व्यक्तिलाई पनि हामी धन्यवाद ज्ञापन गर्दछौँ। उनलाई दिनुपर्ने पारिश्रमिक दिइकन हामी धन्यवाद हजुर भन्छौँ भने भगवानले त सर्वस्व प्रदान गर्नुभएको छ। यति सुन्दर शरीर, यति सुन्दर मन, इन्द्रिय, विवेक अनि भोग गर्नका निमित्त सारा प्रकृतिमा यी उत्तम उत्तम पदार्थहरूको रचना भगवानले गरिबक्सेको छ। त्यस कारणले भगवानप्रति कृतज्ञता ज्ञापन गर्नु हाम्रो परम कर्तव्य हुन्छ। ओहो प्रभु, हजुरकै कृपाले आज यो दिव्य देह प्राप्त भएको छ, यसबाटै साधना बन्दछ र हजुर रूपी लक्ष्यलाई मैले प्राप्त गर्दछु भनेर भगवानका प्रति कृतज्ञता ज्ञापन नै यो जीवात्माको मूलभूत कर्तव्य हुन आउँछ। त्यस कारणले यसले भगवानलाई सम्झनुपर्छ, आफूले जानेका भाषामा स्तुति गर्नुपर्छ। आफ्ना शरीरबाट हुन सक्ने सेवा मनुष्यले अनिवार्य भगवानको गर्नै पर्छ। यो भयो भगवानका साथमा स्वार्थ हाम्रो। त्यसैगरी भगवानका साथमा सम्बन्ध पनि त छ नि। एक नाता लाग्यो भने व्यक्ति हुरुक्क हुन्छ। पति र पत्नीका बीचको नाता, पिता र पुत्रका बीचको नाता, दाजु र भाइको बीचको नाता, एक नातामा पनि ओहो मेरो त साक्षात् दाजु हुनुहुन्छ उहाँ। धेरै झुक्छ व्यक्ति, एक अर्कामा एकदमै नजिक भएर बाँधिन्छन् नाता लागिसकेपछि। भगवानका साथमा जीवात्माका 9 प्रकारका नाताहरू शास्त्रले बताउनु भएको छ। पिता च रक्षकस्येसी भर्ता ज्ञेयो रमापतिः स्वाम्याधारो ममात्मा च भोक्ता चाद्य मनोदितः। भगवान पिता हुनुहुन्छ, जीव भगवानको पुत्र हो। भगवान रक्षक हुनुहुन्छ, जीवात्मा भगवानद्वारा रक्ष्य हो। भगवान शेषी हुनुहुन्छ, जीव शेष हो। त्यसैगरी भगवान भर्ता हुनुहुन्छ, जीवात्मा भार्या हो भगवानको। त्यसैगरी भगवान ज्ञेय हुनुहुन्छ, जानिनेवाला, जीवात्मा जान्नेवाला हो। त्यसैगरी
भगवान स्वामी हुनुहुन्छ, जीव भगवानको सम्पत्ति हो। भगवान आधार हुनुहुन्छ, जीवात्मा आधेय हो। भगवान आत्मा हुनुहुन्छ, जीवात्मा भगवानको शरीर हो। त्यसै गरी भगवान भोक्ता हुनुहुन्छ, जीवात्मा भगवानको भोग्य वस्तु हो। यसरी भगवानका साथमा 9 प्रकारका नाताहरू लागेका छन् जीवात्माका। एक नातामा यति प्रगाढ नजिकता व्यक्तिको बन्दछ भने भगवानका साथमा 9 नाता छन्। जीवले त मायाका कारण भगवानलाई बिर्सेर यो नाताको निर्वाह नगरेको होस्, तर भगवान जीवात्माका रक्षाका निमित्त एक एक सम्बन्धलाई भगवानले उसै गरिकन निर्वहन गरिरहनु भएको हुन्छ। अत्यन्तै अपराधी यो जीव नरक पुगेको होस् तर पनि उसको साथ भगवानले छोड्नुहुन्न। उसकै साथमा उसकै अन्तर्यामी बनेर त्यो बडे मानको कराईमा खटखट तेलमा पाक्दै गरेका बेलामा त्यो यातना देहमा प्रवेश गरेको त्यो जीवात्मा हो। त्यस्ता जीवात्माका पनि अन्तर्यामी बनेर भगवान स्वयं पाकिदिनुहुन्छ उसकै साथमा। त्यसकारणले भगवानले यो सम्बन्धको निर्वाह गर्नुभएको छ राम्रोसँग। जस्तो कोही बालक छ, 5-7 वर्षको बालक होस्, केही बदमासी गरोस्, पिताजीले 2 झापड लगाइदिनु भयो। पितासँग ऊ न्यु खोज्यो, तिमी मेरा बा होइनौ, म घरमा बस्दिनँ भनेर निस्केर हिँड्यो भने पिताजीलाई चिन्ता हुन्छ, हो यो बालक कहाँ जान्छ होला, कहाँ पुग्यो होला। कसै गरी पनि त्यो बालक कहाँ पुग्यो त्यो उनले खोजी गर्छन्। कहीँ गएर बसेको होस्, कोही धर्मशालामा, यहाँ गएर बस्यो भन्ने थाहा पाइसकेपछि धर्मशालाका सञ्चालकलाई पिताजीले कसै गरी बोलाउनुहुन्छ र खबर पठाउनुहुन्छ, यो बालकलाई जे चाहिन्छ त्यो सबै चिज तपाईँले पुरा गरिदिनु होला, जति खर्च लाग्छ त्यो म हजुरलाई अवश्य पनि दिन्छु। बिहानै यति बजे उठ्छ यो अनि यस्तो चिज खान खोज्छ, यसलाई खेल्न यसरी यसरी यस्ता यस्ता खेलमा इच्छा हुन्छ, लगाउन यस्तो चाहन्छ, यी चिज उसका लागि मनपर्ने चिज हुन् भनेर सबै पिताजीले धर्मशालाका सञ्चालकलाई बताइदिएपछि उसले त्यसै प्रकारको त्यहाँ सेवा पुरा गरिदिन्छ त्यो बालकका लागि। पिताजीले धर्मशाला सञ्चालकलाई दिनुपर्ने द्रव्य सम्पत्ति सबै दिनुहुन्छ। अब यहाँ विचार गर्ने हो भने त्यो बालक त तिमी मेरा बा होइनौ, तिम्रो छोरो होइन भनेर निस्केर हिँडेको, तर जन्म दिने बा उहाँ भने त्यो मेरै छोरो हो भनेर त्यसरी बदमासी गरेर रिसाएर हिँड्ने बालकको पनि रक्षाका निमित्त आफ्नो कर्तव्य निर्वाह गरिरहनु भएको छ। हो यसै गरी सम्झनुपर्छ। हेर्नु, अनादिबाट हामी जीवात्मा भगवानबाट यसै गरी छुटेर आयौँ। भगवान प्रत्येक पटक अवतार लिएर त्वम मे बाबु तिमी मेरा हौ भन्दा हामी अहम मे, म तिमीलाई जान्दिनँ, म मेरै हुँ तिम्रो होइन भनेर भगवानबाट हामी टाढा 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 हुँदै आयौँ। यसरी रहिरहँदा पनि भगवान हाम्रो सत्ताको रक्षा गरिरहनु भएको छ। हाम्रा यी तमाम आवश्यकताहरूको पूर्ति भगवान गरिदिइरहनु भएको छ, हाम्रो रक्षा गरिरहनु भएको छ। जसरी ती पिताले त्यो घर छोडेर हिँडेको बालकको रक्षा गर्नुभयो, त्यसै गरिकन भगवानले पनि हाम्रो रक्षा गरिरहनु भएको छ। यसोसले भगवानका साथमा हाम्रा धेरै नाताहरू पनि छन्। एक पिता पुत्र भाव यो सम्बन्धमा त यति प्रगाढ नजिकता हुन्छ व्यक्तिको, र पिताले त्यसरी कर्तव्य निर्वाह गर्छन् भने भगवान त पति पनि हुनुहुन्छ, स्वामी पनि हुनुहुन्छ, शेषी पनि हुनुहुन्छ, रक्षक हुनुहुन्छ। त्यसकारणले यी तमाम धर्महरूको भगवानले निर्वाह गर्नुभएको हुन्छ र हाम्रो रक्षा भएको छ। यसोसले भगवानका साथमा नाता पनि छ। हाम्रा सम्माननीय हुनुहुन्छ भगवान। पुत्रका लागि पिता सदैव माननीय, पत्नीका लागि पति सदैव पूजनीय हुन्छन्। जसरी त्यसै गरी हामी भगवानका पत्नी समान हौँ, परतन्त्र हौँ। भगवान मात्रै पति हुनुहुन्छ। पति शब्दको अर्थ हुन्छ रक्षक, पातिति पतिही, जसले रक्षा गर्छन् उसलाई पति भनिन्छ। त्यसकारणले 9 नाता भएको हुनाले सम्बन्धमा पनि भगवान मान्य हुनुभएको हुनाले अवश्य भगवानलाई वन्दना गर्नुपर्छ। हामीले कण्ठै गरेको श्लोक छ, सबैलाई याद छ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यहाँ हेर्नु त कति नाताहरू हामीले भगवानका साथ लगाएका छौँ।
त्वमेव माता, मेरी आमा भनेका पनि हजुर नै। पिता त्वमेव, पिता पनि हजुर नै हुनुहुन्छ। बन्धु पनि हजुर नै, सखा पनि हजुर नै, मेरो लागि विद्या पनि हजुर नै, द्रविडम सम्पत्ति पनि हजुर नै। कति बताऊँ हे भगवान्। त्वमेव सर्वम मम देव देव, मेरो सर्वस्व नै हजुर हुनुहुन्छ। यसरी भगवानका साथमा जीवात्माले आफ्नो नाताको अभिव्यक्ति गरेको छ। यसमा भगवानले बुझ्नुहोस् मेरो वस्तु रहेछ, म कहाँ आयो र यसको अभिष्ट पुरा गरिदिनुपर्छ भनेर जान्नुहोस् भनेर नै स्तुति गरिन्छ। त्यसकारणले जहाँ कहीँ गएर त्वमेव माता भन्न हुन्न। हेर्नु, जो जगदीश्वर हो, जगतको मूल कारण हो, जो परतत्व हो, जसमा माता पिता बन्धु सखा सबै प्रकारको भूमिका निर्वाह गर्न सक्ने सामर्थ्य छ, हो त्यस्तै भगवानका अघिल्तिर गएर यस्ता स्तुतिहरू गान गर्नुपर्दछ। त्यसकारणले अवश्य पनि मङ्गलाचरण गर्नु, वन्दना गर्नु, सेवा गर्नु, चिन्तन गर्नु, भजन गर्नु मनुष्यको परम कर्तव्य हो। त्यसकारणले भगवानलाई नै हामीले वन्दना गर्ने, भगवानकै भजन गर्ने, भगवानकै स्तुति गर्ने। कुनै पनि कार्य गर्नुभन्दा पहिले भगवानसँग यसै गरी आज्ञा लिने। आज यसै गरिकन श्री पराशर महर्षि भगवानको ध्यानपूर्वक स्तुति गरिरहनु भएको छ। प्रभु हजुर अविकारी हुनुहुन्छ, शुद्ध हुनुहुन्छ, नित्य हुनुहुन्छ, हजुर परमात्मा हुनुहुन्छ। सधैँ हजुरको स्वभाव र श्री विग्रह एकै रूपले रहन्छ। सर्वव्यापक हुनुहुन्छ, हजुर सबैलाई जित्नेवाला हुनुहुन्छ। त्यस्ता प्रभुलाई म बार बार वन्दना गर्दछु। यो अविकाराय, यस शब्दबाट यस्तो जान्नुपर्छ। हेर्नु, भगवान अचेतनबाट अलग हुनुहुन्छ। अचेतन भनेको जड, प्रकृतिबाट भगवान विलक्षण हुनुहुन्छ भन्ने कुरा यो अविकाराय यस पदबाट सिद्ध हुन्छ। किन प्रकृतिमा परिणाम हुन्छ, घट्ने बढ्ने इत्यादि सबै। प्रवाह तो नित्य प्रकृति, जसरी एउटा नदी बगिराखेको छ, चलिरहेको छ जसरी एक गतिबाट, त्यस्तै प्रकारले यो प्रकृति पनि यसरी परिवर्तनशील बनिरहेको छ। तर ऊ नित्य नित्य हो, तर त्यसमा अनेक प्रकारका विकारहरू भइरहन्छन्। कहिले घट्ने हुन्छ, सृष्टिकालमा बढ्ने हुन्छ, प्रलयकालमा घट्दै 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 कारण प्रकृतिका रूपले परमात्मामा रहन्छ। त्यसो भएको हुनाले अविकाराय, भगवान अचेतनबाट प्रकृतिबाट विलक्षण हुनुहुन्छ। त्यस्ता प्रभुलाई वन्दना। शुद्धाय, यस पदबाट चेतनभन्दा पनि विलक्षण हुनुहुन्छ भगवान। चेतन भनेको जीव। जस्तो कि जीवात्मा सदैव शुद्ध रहिरहन सक्दैन। कर्मका अधीनमा भएर माताका गर्भमा आएर अनेक प्रकारको यातना भोग्दछ। उसले यो पाँच भौतिक शरीर ग्रहण गर्दछ, यसबाट पनि भोग भोग्दछ। ऊ सदैव शुद्ध भइरहन सक्दैन, परन्तु परमात्मा शुद्ध हुनुहुन्छ। त्यसकारणले शुद्धाय, जीवभन्दा विलक्षण, त्यस्ता परमात्मालाई वन्दना। नित्याय, जीवात्मामा पनि त सबै प्रकारको शुद्धता रहन सक्छ नि कुनै अवस्थामा। जस्तो कि मुक्त अवस्था भयो, मुक्त दशामा पाँच भौतिक शरीर मिल्दैन, सड्ने गल्ने अनेक प्रकारको कष्ट भोग्ने इत्यादि कुनै प्रकारका दोषहरूले उसलाई छुन सकेका हुन्नन् नि भन्दा नै त्यहाँ भएको जीवात्मा पनि नित्य होइन। नित्य त यद्यपि हो, तर उसको अवस्था नित्य रहिरहेको हुन्न। कहिलेकाहीँ जीव संसारका अनेक 84 लाख योनिमा अलग अलग शरीर ग्रहण गरेर आयो। कथनचित भगवत कृपाले ऊ मुक्त भएको छ। त्यसो भएको हुनाले ऊ एकै रूपले रहिरहँदैन। उसको स्वरूप त एक रूपता भए तापनि यो शरीरसँगको सम्बन्धले गर्दा अनेक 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 अवस्थाहरू उसका हुन्छन्। शरीरमा पनि पहिले माताजीका गर्भमा आउँछ, आउँदा यहाँ छ भनिन्छ, फेरि जन्मन्छ अनि बढ्छ, अनि त्यसमा परिणाम हुन्छ, अनि बिस्तारै घट्दै घट्दै जान्छ, अनि त्यो शरीर छुट्दाखेरि उसको विनाश भयो भनेर लोक व्यवहार गरिन्छ। त्यसो भएको हुनाले जीवात्मा सदैव शुद्ध रहिरहन सक्दैन।
सदैव एकै रूपले भगवान जस्तै रहिरहन नसक्ने भएको हुनाले, उसका शरीर अलग अलग हुने भएका हुनाले ऊ नित्य होइन। त्यसकारणले यहाँ नित्याय, मुक्त जीव भन्दा पनि विलक्षण हुने त्यस्ता भगवानलाई वन्दना। त्यसो भए नित्य जो विश्वक्सेन, शेष, गरुड आदि गरेका पार्षदहरू हुनुहुन्छ भगवानका, श्री वैकुण्ठका, उहाँहरू पनि त नित्य हुनुहुन्छ नि त। उहाँहरूको पो वन्दना हो कि भन्दा नै परमात्मने, नित्य भन्दा पनि विलक्षण, नित्यले पनि जसको सेवा गर्नुहुन्छ, जसको दर्शन गरिरहनुहुन्छ त्यस्ता परमात्मालाई वन्दना। नित्य भन्दा पनि विलक्षण उहाँ। वेदले बताउनु भएको छ, तद् विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः। सूरयः नित्यात्मानः, उहाँका नित्यात्माहरूले सदैव भगवानको दर्शन गरि नै रहनुहुन्छ, त्यस्तो भगवानको दिव्य स्वरूपको। त्यसकारणले भगवान नित्य भन्दा पनि विलक्षण हुनुहुन्छ। भगवान बद्ध जीव भन्दा विलक्षण, मुक्त जीव भन्दा विलक्षण अनि नित्य जीव भन्दा विलक्षण। त्यस्ता परमात्मा जो सदैक रूप रूपाय, सदैव भगवानको रूप एकै रूपको छ। यहाँ रूप शब्द दुई पटक आएको छ, सदैक रूप अनि फेरि रूपाय। पहिलो रूप शब्द स्वभाव अथवा स्वरूप अर्थलाई बताउनेवाला छ। अर्को रूप शब्द भगवानको श्री विग्रहलाई बताउनेवाला छ। नभए रूप रूप यसरी एकै शब्द दुई पटक आउने हो भने साहित्यमा यसलाई पुनरुक्ति दोष भनेर बताइन्छ। त्यसो भएको हुनाले भगवानको स्वरूप पनि एकनाश छ र भगवानको श्री विग्रह पनि एकै प्रकारको छ। भगवान अवतार ग्रहण गरेर आइबक्सन्छ, रामकृष्ण आदि अवतार भगवानका हुन्छन्, तर पनि हेर्दा भगवानको मनुष्य जस्तो अथवा तत्तद आकारको भगवानको श्री विग्रह देखिए तापनि आवरणमा र हाम्रो प्राकृत चक्षुले त्यसो भगवानको दर्शन गरे तापनि वस्तुतः भगवानको श्री विग्रह पाञ्चभौतिक हुँदैन, पञ्चोपनिषदमय श्री विग्रह भनेर बताइन्छ। यसरी पृथ्वी, जल, तेज, वायु र आकाशले हाम्रो शरीर बनेको हुन्छ। जगतभित्रका सम्पूर्ण प्राणीहरूको शरीर बनेको हुन्छ। भगवानको त्यस्तो शरीर होइन। 5 प्रकारका तत्त्वहरू छन् दिव्य तत्त्व। एउटा परमेष्ठी, पुमान, विश्व, निवृत्ति अनि सर्व। त्यसरी पृथ्वी, जल, तेज, वायु, आकाश भनियो। त्यसै गरिकन 5 तत्त्व छन् जसलाई उपनिषदले प्रतिपादन गरेका छन्। त्यसो हुनाले पञ्चोपनिषदमय शरीर 5 यी तत्त्वहरूद्वारा बनेको श्री विग्रह, कहिल्यै पनि नबिग्रिने, कुनै प्रकारको विकार नआउने त्यस्तो पराक तत्त्वले बनेको शरीर भगवानको दिव्य मङ्गल विग्रह। मुक्तात्माहरूले पनि यही शरीर प्राप्त गर्नुहुन्छ संसार छोडेर उहाँ पुगेपछि। नित्यात्माहरूको शरीर पनि त्यस्तै नै हो, भगवानको शरीर पनि त्यस्तै हो। त्यो कहिल्यै विकृत हुँदैन। त्यसो हुनाले भगवान एक स्वभाववाला हुनुहुन्छ। भगवान एकै श्री विग्रहवाला, सदैव एकनाश रहने अविनाशी त्यस्तो शरीर लिनेवाला भगवान भइबक्सन्छ। यो सिद्ध भयो। सदैक रूप रूपाय विष्णवे। विष्णु शब्दको अर्थ हुन्छ व्यापक, वेवेष्टि, व्याप्नोति चराचरात्मकम् इति विष्णु हो, जसले सारा चराचरात्मक जगतलाई व्याप्त गर्नुभएको छ। प्रकृति तत्त्व पनि भगवानको शरीर हो, त्यसै गरी जीव तत्त्व पनि भगवानको शरीर हो। प्रकृति र जीवका अन्तर्यामी बनेर भगवान जगतमा व्याप्त हुनुहुन्छ। त्यसैले भगवानको नाम हो विष्णु हो। यो विष्णु हो शब्दभन्दा उत्तम परतत्व निर्णय गर्नका लागि अर्को शब्द नै छैन शास्त्रमा। जगतका मूल कारण हुनुहुन्छ भगवान भन्नका लागि विष्णु शब्द जति उपयोगी छ त्यति अरू शब्दहरू उपयोगी छैनन्। विश्लरी व्याप्तौ यस धातुबाट विष्णु शब्द बनेको छ। व्यापक भन्ने अर्थमा जगतलाई जसले व्याप्त गरेको छ, जगत जसमा टिकेको छ, यो अर्थ सिद्ध हुन्छ। त्यसकारणले उसका पर्यायवाची शब्दहरू मात्रै हुन्, अरू मूल शब्द भनेको विष्णु शब्द नै हो।
त्यस्ता भगवान जगत कारण जगतमा व्याप्त हुनुभएका परमात्मालाई वन्दना छ। सर्वजिष्णवे सबैलाई जित्नेवाला भगवानलाई वन्दना छ। भगवानको नाम हो अजित, कसैले पनि जित्न नसक्ने। सबैलाई भगवान जित्नुहुन्छ। जित्नु यस कारणले कि संहारका समयमा भगवानले सारा जगतलाई आफूमै लीन गर्नुहुन्छ। जगत अन्तर्गत भएका सम्पूर्ण देवताहरू भगवानकै अधीनमा छन्। भगवानले चलाउँदा चल्नेछन् यिनीहरू। भगवानले दिएको जिम्मेवारीलाई पुरा गर्नेवाला छन्। अरू सामान्य जीवात्माको त कुरै भएन, जड प्रकृतिको त कुरै भएन। यो सर्वथा भगवानकै अधीन वस्तु हो। त्यसकारणले भगवानले सबैलाई जित्नुहुन्छ। भगवानलाई केवल भक्तले जित्दछन्, अरू सबैलाई भगवानले जित्नुहुन्छ। श्रीमद् भागवतमा महाराज चित्रकेतुले भगवानको स्तुति गर्नुभएको छ। अजित अजित सममतिभिः साधुवीर भवान। प्रभु, हजुरलाई कसैले जित्न सक्दैनन्, तर जो साधु छन्, जो हजुरका भक्त छन्, उनीहरूले भने हजुरलाई जितिदिन्छन्। उनीहरूसँग पराजित भइदिनुहुन्छ हजुर। त्यस्ता भगवान जो सबैलाई जित्नेवाला हुनुहुन्छ, त्यस्ता प्रभुलाई बार बार वन्दना। यहाँ आएका एक एक पदावलीहरूले वेदान्तको तात्पर्यलाई सम्झाइरहेका छन्। अविकाराय, यस पदले भगवान अचेतन प्रकृतिबाट विलक्षण हुनुहुन्छ भन्ने कुरा हामीले सम्झ्यौँ। भगवानको देह प्राकृत होइन भन्ने कुरा हामीले सम्झ्यौँ। त्यस्तै प्रकारले शुद्धाय, यस पदबाट भगवान बद्धात्मा भन्दा पनि विलक्षण हुनुहुन्छ। जीवका 3 अवस्था हुन्छन्, एउटा बद्ध अवस्था, अर्को मुक्त अवस्था, अर्को नित्य अवस्था। बद्धात्मा भनेको हामी तपाईँ सबै, ब्रह्मादेखि लिएर कीट पर्यन्त यहाँ भएका समग्र चेतन सबै बद्ध प्रकृतिमा हामी बाँधिएका छौँ, मायाका बन्धनमा हामी छौँ। त्यसकारणले हाम्रो नाम हो बद्ध। यो प्रकृति सम्बन्ध छुटिसकेर भगवानका यहाँ पुगेका जीवलाई मुक्त भनेर जान्नुपर्छ। जो कहिल्यै पनि प्रकृति सम्बन्धमा आउनु नै भएको छैन, त्यस्ता गरुड, विश्वक्सेन, शेष आदि गरेका उहाँका पार्षदहरू, उहाँहरूलाई नित्य भनेर जान्नुपर्दछ। त्यसकारणले 3 अवस्था, बद्ध अवस्था जीवात्माको, मुक्त अवस्था र नित्य अवस्था, यी 3 प्रकारका जीवात्मा भन्दा भगवान विलक्षण हुनुहुन्छ। केवल प्रकृतिबाट मात्र विलक्षण होइन भगवान। त्यसकारणले शुद्धाय, अविकारी त जीवात्मा यसै हो। किनभने भगवानले गीतामा बताउनु हो, न जायते म्रियते वा कदाचित नायं भूत्वा भविता वा न भूयः अजः नित्यः शाश्वतोयं पुराणो न हन्यते हन्यमाने शरीरे। मर्नेवाला त यो प्राकृत देह मात्र हो, छुट्नेवाला। यो त कहिले नजन्मनेवाला छ, नित्य छ, शाश्वत छ, अत्यन्तै प्राचीन छ, कहिले नमर्नेवाला छ, कहिले जन्मदैन, कहिले मर्दैन, कहिले पहिले भएर पछि नहुने होस् त्यस्तो पनि होइन। यो सदा रहिरहनेछ। तर पनि यो कस्तो छ भने, जब बद्धात्मा बनेर आयो, प्राकृत देह यसले प्राप्त गर्यो, कर्मानुसार जन्म प्राप्त गर्यो, यो एक प्रकारले अशुद्ध बनेको छ। यो देहका संसर्गले गर्दा, अचित संसर्गले गर्दा। त्यसकारणले शुद्धाय, भगवानलाई कहिले यो अचित सम्बन्धले छुनै सक्दैन। मायाले भगवानलाई कहिले ग्रस्त गर्नै सक्दिन। त्यसो भएको हुनाले भगवान बद्धात्मा भन्दा विलक्षण हुनुहुन्छ, छुट्टै हुनुहुन्छ, यो अर्थ हो। त्यस्तै प्रकारले नित्याय, यो पदद्वारा भगवान मुक्त भन्दा विलक्षण भनेर अघि हामीले सुन्यौँ। मुक्तात्मा शुद्ध हुनुहुन्छ, तर उहाँ सदैव एकै नासले एकै ठाउँ रहिरहनु भएको होइन। पहिले संसारमै हुनुहुन्थ्यो, अनेक प्रकारका शरीर प्राप्त गर्नुभएको थियो। अहिले मात्रै संसार सम्बन्ध छुटेको छ। त्यसकारणले उहाँलाई पूर्णतया नित्य भनेर बताउन सकिँदैन। मुक्तात्मा भन्दा विलक्षण भगवान, यो कुरा नित्याय यस शब्दबाट जानियो। नित्य त उहाँका पार्षदहरू पनि हुनुहुन्छ नि, यो शङ्का हुनसक्छ। त्यसकारणले परमात्मने, उहाँहरू जीव हुनुहुन्छ सदैव। किनभने
वहाँ रहने जीवात्मा पनि सदैव दास भगवानका, सदैव सेवा गर्नेवाला। दासभूता स्वतः सर्वे ह्यात्मानः परमात्मनः नान्यथा लक्षणं तेषां बन्धे मोक्षे तथैव च। यो बन्धनका अवस्थामा होस्, मुक्त दशामा होस्, वैकुण्ठमा रहँदा होस्, संसारमा रहँदा होस्, जहिल्यै तहिल्यै परमात्माका दास किङ्कर बनेर नि रहनुहुन्छ जीवात्माहरू। कहिल्यै पनि ईश्वर बन्दैन जीवात्मा, सदैव स्वामीको सेवा गर्ने बन्छ। त्यसकारणले परमात्मा केवल एक मात्र हुनुहुन्छ। यी नित्यात्मा भन्दा पनि अलग्गै हुनुहुन्छ उहाँ, जसले सदैव नित्यात्माहरूलाई दिव्य दर्शन दिइरहनु भएको छ र उहाँका ज्ञानीहरू, मुक्तहरू, नित्यहरू भगवानको सदैव दिव्य स्वरूपको दर्शन गरिरहनुहुन्छ। परमात्मा नै यस पदबाट नित्यभन्दा पनि विलक्षण हुनुहुन्छ भगवान भन्ने कुरा जान्यौँ हामीले। त्यस्तै प्रकारले सदैव रूपरूपाय, भगवानको स्वभाव पनि एकै नासको छ अनि भगवानको श्री विग्रह पनि सदैव एकै प्रकारको छ, पञ्चोपनिषदमय छ भनेर यो पनि हामीले जान्यौँ। वेदान्तले बताउनुहुन्छ आदित्य वर्णम तमसः परस्तात्। यस तमः प्रकृतिभन्दा धेरै टाढा, अलग्गै, प्रकृति संसर्गले रहित त्यस्तो दिव्य ज्योतिर्मय श्री विग्रह छ भगवानको भनेर, आदित्य झैँ सूर्य झैँ चमचम चम्कने भगवानको श्री विग्रहको निरूपण गर्नुभएको छ। हिरणमयः पुरुषो दृश्यते, तताएको सुन जस्तो दिव्य श्री विग्रह भगवानले धारण गरिबक्सेको छ। त्यस्तो भगवानको दर्शन गर्नुहुन्छ ज्ञानीहरूले। विद्युतः पुरुषादधि, भगवान विद्युत समान चम्कने त्यस्तो श्री विग्रहधारी हुनुहुन्छ। इत्यादि सारा उपनिषदहरूले यही बताएका छन्। भगवान तेजोमय, ज्योतिर्मय हुनुहुन्छ। त्यो तेज पनि यो प्राकृत तेज होइन, अप्राकृत तेज हो। त्यस प्रकारको भगवान हुनुहुन्छ भनेर यसरी बताइएको छ। यस्ता परमात्मा जो चित र अचितबाट विलक्षण भइबक्छन्, त्यस्ता प्रभुलाई बार बार वन्दना। यहाँ भगवानको वन्दना मात्र भएको छैन, यहाँ तत्त्व प्रतिपादन पनि भइरहेको छ। चित र अचितले विशिष्ट भगवान हुनुहुन्छ। चित भनेको जीवात्मा, अचित भनेको प्रकृति। यसले विशिष्ट पनि हुनुहुन्छ र यसले नछोइएका पनि हुनुहुन्छ, विलक्षण पनि हुनुहुन्छ। त्यस्ता परमात्मालाई बार बार वन्दना। नमो हिरण्यगर्भाय हरये शङ्कराय च वासुदेवाय ताराय सर्गस्थित्यन्तकारिणे। हे प्रभु, ब्रह्माका अन्तर्यामी बनेर जगतको सृष्टि गर्नेवाला हजुर हुनुहुन्छ। हरि रूपले स्वयं जगतको पालन गर्नुहुन्छ हजुरले। शङ्करका अन्तर्यामी बनेर भगवान प्रलय गर्नुहुन्छ। त्यस्ता भगवान वासुदेव हुनुहुन्छ, सबैलाई तार्नेवाला हुनुहुन्छ। त्यस्ता प्रभुलाई वन्दना। ताराय, यस पदको अत्यन्तै सुन्दर व्याख्या गर्नुभएको छ व्याख्याकारहरूले। भगवान तार्नेवाला हुनुहुन्छ। अन्यान्य देवताको उपासना गरेर जीवात्मा संसार तर्न सक्दैन। मोक्ष प्रदान गर्नेवाला केवल भगवान मात्र हुनुहुन्छ। नहि पालन सामर्थ्यम ऋते सर्वेश्वरम हरिम। पालन गर्न सक्ने सामर्थ्य केवल भगवान सर्वेश्वर नारायणमा मात्र छ, अरू कुनै जीवात्मामा छैन। पालन गर्नु नै रक्षा हो। कसैले जन्म दियो, जन्म दिएर त्यो बालकको वास्ता गरेन भने त्यो बालकको रक्षा हुँदैन। कसैले जन्म दियो तर कसैले पालन गरिदियो, उसलाई आवश्यकता अनुसार भोजन, वस्त्र, बास इत्यादि सबै चिज दियो भनेदेखि त्यो बालकको रक्षा हुन्छ। त्यसै गरी कसैले कुनै चिज बनाएको छ त्यसलाई बिगार्यो अथवा तोड्यो भने त्यो पनि रक्षा हुँदैन। त्यसकारणले न उत्पत्ति रक्षा हो न त विनाश रक्षा हो। रक्षा केवल पालन हो। त्यसकारणले भगवान नै सर्वरक्षक हुनुहुन्छ। उहाँ नै तार दिनेवाला हुनुहुन्छ। शास्त्रले यसरी आज्ञा गर्नुभएको छ। तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते यनाय। वेदले यही नै बताउनु भएको छ। भगवानलाई नै जानेर, भगवानकै भर परेर, भगवानकै कृपाको बाटो जसले हेरेको छ भने उसले मात्रै त्यो अमृतत्वलाई प्राप्त गर्दछ, मोक्षलाई प्राप्त गर्दछ।
यसदेखि अतिरिक्त भगवत उपासना, भगवत प्रपत्तिदेखि अतिरिक्त अरू कुनै प्रकारको मार्ग छैन मोक्षका निमित्त। त्यसकारणले भगवान मात्रै तार दिनेवाला हुनुहुन्छ। भगवानले गीतामा पनि यही आज्ञा गर्नुभएको छ, दैवी हेसा गुणमयी मम माया दुरत्यया मामेव ए प्रपद्यन्ते माया मेताम तरन्ति ते। म देवताले क्रीडा गर्नका निमित्त बनाइएकी माया प्रकृति, यो प्रकृति तर्नका लागि अत्यन्तै कष्ट छ यसमा। मम माया दुरत्यया, बडे बडे ज्ञानीहरूले पनि सहजै पार तर्न सक्दैनन्। अर्जुनजीले सोध्नुभयो, प्रभु त्यसो भए यो माया कसरी तर्ने त, कसरी मोक्ष हुन्छ त जीवात्माको? भगवानले भन्नुभयो, माम एव ए प्रपद्यन्ते, जसले मेरो नै शरणागति गर्दछ, यस्ता शरणागति गर्ने चेतनहरूले मात्रै मायाम एताम तरन्ति ते, यी मेरी मायालाई पार तर्दछन् र मोक्ष प्राप्त गर्दछन्। जस्तो कि कसैले घरमा एउटा जानवर पालेको छ, मानौ एउटा साँडे पालेको छ, हान्ने छ, त्यो रहर छ व्यक्तिलाई त्यो पाल्नलाई। त्यसलाई खुला छोडेको छ भने कोही व्यक्ति उसका घरभित्र प्रवेश गर्नै सक्दैन, किन त्यो हान्छ त्यसले। अब ती व्यक्तिसँग उसले जानु परेको छ भने, जसका अधीनमा त्यो साँडे छ, जसलाई देख्दा उसले केही गर्दैन हो, उनलाई परैबाट कराउनु पर्यो, हजुर म आएको छु, यो ढोका खोल्नुहोस्। उनले ढोका खोलिसकेपछि त्यो चर्दै गरेको साँडेले यसलाई केही गर्दैन, किनभने त्यो मालिकले उसलाई जे भनिदिन्छन् त्यो चुप लागेर सुन्छ उसले। यदि त्यो साँडेका मालिकलाई नबोलाइकन ढोका खोलेर यिनीभित्र प्रवेश गर्ने हो भने साँडेले अवश्य पनि यिनलाई हान्छ। यो उदाहरणका लागि बताइएको हो। जसका अधीनमा छ जुन चिज, उसैसँग पुकार गर्ने भने त्यसले अर्कालाई कुनै प्रकारको विघ्न गर्दैन। भगवान मायापति हुनुहुन्छ। माया मानव एउटा साँडे। अब हाम्रो भगवान रूपी गन्तव्यमा जानुपर्ने छ। लक्ष्य भनेको भगवान हुनुहुन्छ जीवात्माको। त्यस समयमा उसले भगवानकै पुकार गर्ने हो, भगवानकै भर पर्ने हो, प्रभो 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 म आएँ हजुर कहाँ यहाँ। त भगवानले आफ्ना अधीनमा भएकी मायालाई जसरी ती मालिकले त्यस साँडेलाई ठिक गरे उसै गरिकन ठिक गरिदिनुहुन्छ। भगवानले यही नै भन्नुभयो, माम एव ए प्रपद्यन्ते मायाम एताम तरन्ति ते। म मायापतिका चरणमा जो आएको छ, मेरा भरमा जो परेको छ, उसैले मात्रै यो संसार तर्न सक्दछ। त्यसकारणले भगवान ताराय, सबैलाई तार दिनेवाला हुनुहुन्छ। संसार पारम परमिप्समानैः आराधनीयो हरिरेक एव। शास्त्रले यसै गरी बताउनु भएको छ, जसले परम पुरुषार्थ मोक्ष चाहेका छन् भने ती सबैले आराधना गरिने भनेका केवल हरिही एक एव, भगवान श्रीहरि मात्र हुनुहुन्छ। किनभने यिनीहरू संसार पारम, संसारलाई पार तर्न चाहन्छन् र त्यो मोक्षरूपी पुरुषार्थलाई पाउन चाहन्छन्। जसका हातमा मोक्ष छ उसैसँग गुहार गर्नुपर्दछ, उसैको आराधना गर्नुपर्दछ। त्यसकारणले भगवान मोक्ष प्रदान गर्नेवाला हुनुहुन्छ। ब्रह्माणं शितिकण्ठं च याश्चान्याः देवता स्मृताः प्रतिबुद्धा न सेवन्ते यस्मात् परिमितं फलम। शास्त्रले यो पनि आज्ञा गर्नुभएको छ, जो ज्ञानी हुनुहुन्छ उहाँहरूले ब्रह्मा, शङ्कर, इन्द्र, वरुण, कुबेर आदि गरेका परिमित फल दिने देवताहरूको मात्रै भर पर्नुहुन्न। जसका हातमा सारा जगत छ, जो उभय विभूतिका नायक हुनुहुन्छ, मोक्षका अधिपति हुनुहुन्छ, त्यस्ता भगवानकै भर पर्नुहुन्छ उहाँहरूले। अरू देवताहरू जति छन् ती सबैलाई तत्तत स्थानमा भगवानका अङ्ग रूपले सेवा गरिदिनुहुन्छ। तर अङ्गी प्रधान देवता भनेका भगवान सर्वेश्वर नारायण नै हुनुहुन्छ भनेर भर पर्नुहुन्छ। यो ज्ञानीहरूको आराधनाको प्रक्रिया हो। त्यसकारणले भगवान मात्रै हुनुहुन्छ मोक्ष प्रदाता, संसारबाट पार तारिदिने केवल भगवान। त्यसकारणले ताराय, पार तारिदिने हे भगवान हजुरलाई वन्दना।
भगवान श्री गीताचार्यले पनि यही बताउनु भएको छ। अन्तवत्तु फलं तेषां तद्भवत्यल्पमेधसां। जति पनि देवताहरू छन् उनीहरूले दिने फल भनेको अत्यल्प फल हुन्छ, चाँडै दिन्छन्। त्यसकारणले त्वमेव माता च पिता त्वमेव भनेर सामान्य देवताका अघिल्तिर गएर पनि व्यक्ति भर पर्दछ, पुकार गर्दछ, तुरुन्तै फल दिन्छन्, अल्प फल प्रदान गर्दछन्। किनभने मोक्ष रूपी फल दिने अधिकार उनीहरूलाई पनि छैन। मोक्ष प्रदाता भनेका केवल भगवान नारायण हुनुहुन्छ। श्रीमद् भागवतमै हामीले सुनेका छौँ, जसले मोक्ष चाहेका छन् उनीहरूले भगवानकै शान्त स्वरूपको आराधना गर्दछन्। मुमुक्षवो घोर रूपान् हित्वा भूतपतिनथ नारायण कला शान्ता भजन्ती ह्यनसूयवः। अरू कसैप्रति निन्दा नगरिकन केवल भगवानमा निष्ठा बनाएर भगवानका अवतारहरू, भगवानको मूल स्वरूप त्यस प्रकारको आराधना गर्दछन्। किनभने अरू देवताहरू जो डरलाग्दो स्वरूपका छन्, हित्वा भूतपतिन, साक्षात् भूतपति भगवान शङ्कर, अरू देवताहरू छन् उनीहरू सबैले सामान्य फल प्रदान गर्दछन्। त्यसो भएको हुनाले भगवान नारायणकै शरण पर्छन्, उनीहरूकै भजन गर्दछन्। जसलाई संसारको ऐश्वर्य चाहिएको छ, पितृभूत प्रजेशादिन श्रीऐश्वर्य प्रजेप्सवः, जसले सम्पत्ति चाहेका छन्, ऐश्वर्य चाहेका छन्, सन्तान चाहेका छन्, संसारको सुख चाहेका छन् भने उनीहरूले पितृको आराधना, भूतपतिको आराधना, प्रजापतिको आराधना, अरू देवताको आराधना गर्दछन्। तर मोक्ष चाहनेले केवल भगवानको मात्रै आराधना गर्ने। ध्रुवजीको प्रसङ्गमा पनि आउँछ श्रीमद् भागवतमा, जब उहाँले भगवत साक्षात्कार गर्नुभयो, भगवानले ध्रुवलोक प्रदान गर्ने वरदान प्रदान गर्नुभयो। फर्केर आउँदै हुनुहुन्थ्यो ध्रुवजी, मनमा उहाँलाई अत्यन्तै दुःख लाग्यो। हो, साक्षात् लक्ष्मीपति, साक्षात् मोक्षपति त्यस्ता परमात्मा सर्वेश्वर नारायणलाई प्राप्त गरेर पनि मैले एउटा लोकमा चित्त बुझाएँ। आखिर मैले माग्नु पर्थ्यो भने मोक्षै माग्नु पर्दथ्यो। नैछन् मुक्तिपतेर मुक्तिम तस्मात् तापम उपेयिवान। ओहो, मुक्तिपतिबाट मैले मोक्ष प्राप्त गरिनँ भनेर ध्रुवजीलाई अत्यन्तै ताप भयो, पश्चाताप भयो भनेर श्रीमद् भागवतमा बताइएको छ। यी सबै शास्त्र वचनहरूबाट यही कुरा निर्णय हुन्छ हेर्नु कि केवल भगवान सर्वेश्वर नारायण मात्रै मोक्षका अधिपति हुनुहुन्छ। जसका पासमा जे छ त्यहाँ गएर त्यही कुरा माग्नुपर्छ। जुन चिज जससँग छैन त्यहाँ गएर माग्दा केही पाइँदैन। मोक्ष भगवानका हातमा, त्यस कारणले भगवानसँगै माग्नुपर्छ। भगवान मात्र एक उपास्य हुनुहुन्छ मोक्षका निमित्त। सबैलाई तार दिनेवाला भगवान हुनुहुन्छ। वासुदेवाय ताराय, पार लगाइदिने भगवान, जगतका एकमात्र कारण। एक हुनुहुन्छ, अनेक स्वरूपमा प्रकट हुनुहुन्छ भगवान। कहिले स्थूल बन्नुहुन्छ, कहिले सूक्ष्म बन्नुहुन्छ, कहिले कार्य बन्नुहुन्छ, कहिले कारण बन्नुहुन्छ। त्यस्ता भगवानलाई बार बार वन्दना छ। सृष्टि स्थिति र विनाशका लागि जो मूलभूत कारण हुनुभयो, जगत जसबाट बन्यो, जगतका रूपले जो परमात्मा विराजित भइबक्सन छ, जगतका मूलभूत आधार भनेका भगवान, त्यस्ता प्रभुलाई बार बार वन्दना छ। मूलभूतो नमस्तस्मै विष्णवे परमात्मने। यस प्रकारको सुन्दर स्तवन गरिरहनु भएको छ श्री पराशर महर्षिले। समय भयो, अब अगाडिको स्तुति प्रकरणलाई सुन्दै सुन्दै अरू कथाहरू श्रवण गर्नका लागि भने हामीले भोलिसम्म प्रतीक्षा गर्नुपर्नेछ। कथालाई यहीँ विश्राम गरौँ। जय श्री यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँ भरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल, नारायण नारायण नारायण
नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन